फुटबलमा हुने रातो कार्डका आठवटा प्रकारहरू नेपाली भाषामा सहित लिएर म आज सामु उपस्थित भइसकेको छु रातो कार्डको पहिलो प्रकार हो गम्भीर प्राकृतिका फहल गरेमा दोस्रो प्रकार हो हिंसात्मक व्यवहार देखाए अथवा गरेमा तेस्रो प्रकार हो विपक्षी खेलाडी वा अरू व्यक्ति माथि थुके अथवा टोकेमा चौथो प्रकार हो विपक्षी खेलाडीले शत प्रतिशत गर्न लागेको गोलमा जानी जानी बललाई गोल हुनबाट हातले रोकेमा पाँचौ प्रकार हो विपक्षी खेलाडीले शत प्रतिशत गर्न लागेको गोलमा जानी जानी बललाई गोल हुनबाट हातले रोक्न नियम बारामा उल्लेखित फलहरू गरेमा छैठौँ प्रकार हो आपत्तिजनक होच्याउने वा अपमानजनक भाषा अथवा सङ्केत प्रयोग गरेमा सातौँ प्रकार हो त्यही एउटा खेलमा दोस्रो पटक पहेँलो कार्ड खाएमा आठौँ प्रकार हो भिडियो अपरेटिङ कक्षमा प्रवेश गरेमा कुनै पनि खेलाडीले अत्याधिक बल प्रयोग गरेर गम्भीर प्रा प्राक प्रकृतिका फल गर्छ भने त्यसमा रातो कार्ड हुन्छ र उक्त फलले चाहिँ आफ्नो अपोनेन्टको इन्जुरी हुने चान्स चाहिँ एकदमै म्याक्सिमम अधिकतम हुन्छ उदाहरणको लागि हेर्न सक्नुहुन्छ यो एउटा सिरियस फल प्लेको तस्बिर सिरियस फल प्लेका केही भिडियोहरू म तपाईँलाई देख्न गइरहेको छु यहाँ तपाईँले हेर्न सक्नुहुन्छ सेतो प्लेयरले रातो प्लेयरलाई अधिकतम बल प्रयोग गरेर सिरियस फल प्ले गरेको अर्को भिडियोमा तपाईँहरूले देख्न सक्नुहुन्छ सेतो प्लेयरले रातो प्लेयरलाई एकदमै अधिकतम बल प्रयोग गरेर किक भएको यो पनि एउटा सिरियस फल प्ले हो इफ सिरियस फल प्लेका भिडियोहरू हेरेर चाहिँ तपाईँले सजिलै होइन कुन यसमा रातो कार्ड हुन्छ भनेर सजिलै छुट्याउन सक्नुहुन्छ यसलाई चाहिँ हामी सिरियस प्ले भन्न सक्छौँ यो पनि अर्को एउटा उदाहरण हो भिडियो हेर्न सक्नुहुन्छ हजुरहरूले कुनै पनि खेलाडीले अधिकतम बल प्रयोग गरेर बलमा च्यालेन्ज नग नभएको बेला कुनै अरू अपोनेन्ट अथवा कुनै पनि व्यक्तिलाई अधिकतम बल प्रयोग गरेर प्रहार गर्छ भने हिंसात्मक व्यवहार गर्छ भने त्यसलाई हामी भयोलेन्ट कन्डक्ट भन्छौँ यो र यो भाइलेन्ट कन्डक्टमा पनि डाइरेक्ट रेड कार्ड हुन जान्छ र उदाहरणको लागि तपाईँहरूले हेर्न सक्नुहुन्छ यो एउटा तस्बिर भयोलेन्ट कन्डक्टको यो एउटा तस्बिर हो तपाईँहरूले देख्न सक्नुहुन्छ यो पन चाहिँ भयोलिन कन्डक्ट हो सेतो खेलाडीले रातो खेलाडीलाई अधिकतम बल प्रयोग गरेर प्रहार गरेको हुनाले यो भायोलिन कण्डक भयो अनि अर्को उदाहरण तपाईँहरूले देख्न सक्नुहुन्छ यसमा निलो खेलाडी र सेतो खेलाडी से निलो खेलाडीले चाहिँ सेतो खेलाडीलाई अधिकतम बल प्रयोग गरेको हुनाले यसमा पनि डाइरेक्ट रेड कार्ड हुन्छ भायोलिन कण्डक अथवा हिंसात्मक व्यवहार गरेको तेस्रो नम्बरमा रहेको छ कुनै पनि व्यक्तिलाई थुक्नु अथवा टोक्नु कुनै पनि खेलाडीले कु, आफ्नो अपोनेन्ट अथवा कुनै पनि व्यक्तिलाई थुक्छ अथवा टोक्छ भने त्यसमा डाइरेक्ट रेड कार्ड हुन जान्छ यो भिडियोमा तपाईँहरूले देख्न सक्नुहुन्छ वाइट टिमको जर्सी नम्बर नाइनको खेलाडीले ब्लू टिमको जर्सी नम्बर थ्रीको खेलाडीलाई टोकेको यो केसमा पनि बाइटिङ अर स्पिटिङ एट एटसम्ममा डाइरेक्ट रेड कार्ड हुन जान्छ कुनै पनि खेलाडीले विपक्षीको शत प्रतिशत हन्ड्रेड पर्सेन्ट गोल हुने बललाई हातले छेकेर रोकिदिन्छ र रो विफल पारिदिन्छ भने त्यसमा पनि डाइरेक्ट रेड कार्ड हुन्छ उदाहरणको लागि हेर्न सक्नुहुन्छ यो एउटा फोटो जसमा चाहिँ निलो टिमको खेलाडीले शत प्रतिशत गोल हुने बललाई चाहिँ हातले रोकेको छ यस्तो केसमा चाहिँ डाइरेक्ट रेड कार्ड हुन्छ डक्सो बाइ ह्यान्डलिङ ह्यान्डलिङ द बल जसमा चाहिँ रेड कार्ड हुन्छ यो भिडियोमा तपाईँहरूले देख्न सक्नुहुन्छ निलो टिमको खेलाडीले चाहिँ गोल हुन शत प्रतिशत हन्ड्रेड पर्सेन्ट गोल हुने बललाई चाहिँ हातले छेकिदिएको यो केसमा चाहिँ रेड कार्ड हुन्छ कुनै पनि खेलाडीले ल बाह्रमा उल्लेखित फलहरू गरेर शत प्रतिशत गोल हुने सम्भावनालाई रोकिदिन्छ अथवा वञ्चित गरिदिन्छ भने त्यसमा पनि डाइरेक्ट रेड कार्ड हुन जान्छ यसमा चाहिँ हामीले डिस्टेन्स कन् गेनिङ कन्ट्रोल अफ दि बल डिरेक्सन नम्बर अफ डिफेन्डर धेरै कुराहरू हेरेर चाहिँ यो डक्सो हो कि होइन भनेर चाहिँ निर्णय गर्नुपर्ने हुन्छ र यदि यो चारवटा कुराहरू मिल्न गयो भने यसमा डाइरेक्ट रेड कार्ड हुन्छ र यसलाई हामी डक्सो पनि भन्दछौँ यो भिडियोमा तपाईँहरूले हेर्न सक्नुहुन्छ सेतो टिमको शत प्रतिशत गोल हुने समय निलो टिमले फल गरेर रोकिदिएको यसमा पनि मैले अघि भनेका चारवटा कुराहरू डिस्ट्यान्स डिरेक्सन नम्बर अफ डिफेन्डर र गेमिङ कन्ट्रोल अन बल चारवटै कुरा मिलेको हुनाले यसमा पनि पेनाल्टी प्लस डक्सो भएको हुनाले रेड कार्ड हुन्छ कुनै पनि खेलाडीले आपत्तिजनक होच्याउने अपमानजनक अथवा भाषा अथवा साङ्केत प्रयोग गर्छ भने त्यसमा पनि डाइरेक्ट रेड कार्ड हुन जान्छ उदाहरणको लागि तपाईँहरूले हेर्न सक्नुहुन्छ यो तस्बिरहरू जसमा चाहिँ सेतो टिमको खेलाडीहरूले रेफ्रीलाई अपमानजनक भाषा प्रयोग गरेको देख्न सक्छौँ हामीले यो भिडियोमा तपाईँहरूले देख्न सक्नुहुन्छ रेफ्रीले सेतो टिमको खेलाडीलाई पढेर कार्ड दिएको तर सेतो टिमको खेलाडीले रेफ्रीलाई अपमानजनक भाषा प्रयोग गरेको हुनाले डाइरेक्ट रेड कार्ड पाएको यसरी अपमानजनक हो च्याउने आपत्तिजनक भाषा प्रयोग गर्यो भने डाइरेक्ट रेड कार्ड हुन जान्छ भिडियोमा देख्न सकिन्छ एउटै खेलमा एउटै खेलाडीले दोहोरो पहेँलो कार्ड खायो भने त्यसमा पनि रातो कार्ड हुन्छ हामी सबैलाई अवगत चा। छँदैछ मैले भर्खरै भने जस्तै एउटै खेलाडीले एउटै गेममा दुईवटा पहेँलो कार्ड खायो भने त्यो रेड कार्ड हुन्छ यो भिडियोमा तपाईँहरूले देख्न सक्नुहुन्छ जर्सी नम्बर सेभेन जर्सी नम्बर सेभेनको खेलाडीले चाहिँ फर्स्टमा यल्लो कार्ड खान्छ र एकछिन पछि गएर त्यही खेलाडीले एकछिन पछि त्यही सात नम्बर खेलाडीले गएर अर्को यल्लो कार्डवाला फल गरेर यसमा पनि सेम म्याचमा डबल एल्लो कार्ड फेरि सेभेन नम्बर खेलाडी यल्लो कार्ड पाउँछ र डबल यल्लो रेड कार्ड हुन्छ यसमा पनि हेर्न सक्नुहुन्छ कुनै पनि खेलाडी भिडियो अपरेसन रुमभित्र प्रवेश गर्यो भने त्यसमा डायरी क्रेडिट कार्ड हुन्छ तपाईँहरूले देख्न सक्नुहुन्छ यो पिओआर यसमा प्रवे, प्रवेश गर्यो भने डाइरेक्ट क्रेडिट कार्ड